हेलो एन्ड नमस्ते एभ्रीवन, हजुरलाई फेरि पनि स्वागत छ सपनाको ब्लगमा। मारो बहिनी भनेको म त सेम रिपोर्टर जस्तो बोल्छु, हेर्दैन रिपोर्टर हुन्छ नि त्यहाँनिर, अनि यहाँ अनि अब त्यस्तो टाइपले बोल्नु पऱ्यो, म त्यस्तो टाइपले बोल्छु अरे नि त हो। अनि यहाँ आज हाम्रो घरमा हुँदैछ, बिहान भइसक्यो हाम्रो, बिहान चाहिँ कति बजी हुन्छ, 9 बजी टक्लाकै 9 बजी रहेछ, हेर्नुहोस् घडीमा। होइन अहिले चिसो मौसम छ नि त्यही भएर। झुट्टे चिसो, कति चिसो छ रातितिर, कति बढी मैले पनि। तपाईँ कति बजी उठ्नुहुन्छ, ढाक्नुहुन्छ मैले नि मेरो कुरा छोडिदिनु केटा मान्छे, म उठेर के गर्नु जस्तै छिटो छिटो। अनि उठेर चाहिँ हेमन्तले आफ्नो काम मिलाउँदैछ, होइन बिस्तर मिलाउने काम, म त खाना बनाउँदैछु हो। अनि हेलो म यहाँ छु क्यामेरा पछाडि, चिसो चिसो मौसममा सबैजनालाई तातो तातो गुड मर्निङ एभ्रीवन। फेरि भन्नु के अरे, चिसो चिसो मौसममा, अनि चिसो चिसो मौसममा सबैजनालाई तातो तातो गुड मर्निङ एभ्रीवन। हेमन्तले चाहिँ माथि त्यही दार्जिलिङ भएको छ, मुनि त्यही सिलगढी भएको छ, हाफपेन्ट मात्रै लगाएर हो। अब मेरो ओछ्यानको गति त यस्तो छ, होइन अब चाहिँ भर्खर त उठेको हो, भर्खर उठेको, किनकि अब जस्तो मिलाए पनि दिनभरि मिलाउँछु, फेरि राति के कता भातङ भुतुङ हुन्छ, होइन सबै लुगाहरू धोएको लुगाहरू हुन्छ के हुन्छ, त्यही भएर चाहिँ अब चाहिँ त्यही हो, दिनभरि मिलाउने, फेरि राति दिनभरि लुगा काम गरे लुगा मिलायो, अनि त्यहाँदेखि के भन्छ लुगा धोयो, अनि के फेरि राति सुक्यो, फेरि यता राख्दाखेरि भातङ भुतुङ हुन्छ, नपट्टकी राख्दाखेरि हो, अनि त्यही हो दिनभरि काम यही हो मेरो, होइन। अनि यहाँ चाहिँ उसको काम त्यही अलि राम्ररी मिलाउनु, आफ्नो काम गर्नुहुँदैछ हो। आज त उयो कति दिन भयो नि त, होइन ब्लग नगरेको, अनि आज गरौँ भनेर चाहिँ त्यहाँनिर गरेको। आज हाम्रो ऱ्यान्डम ब्लग हुन्छ, ऱ्यान्डमै हुन्छ नि त है, के भन्छ उयो भन्छ नि ऱ्यान्डम ब्लग चाहिँ भन्छ, होइन त्यसलाई कि जस्तो पो त्यस्तै, अनि त्यस्तै हो आज, हेरौँ के गर्दैछ के हुन्छ, होइन आज त के हुन्छ भन्दाखेरि चाहिँ त्यही हो, घरमा म के गर्छु भनेर देखाउँदैछु, होइन अरू बेला म 7 बजी उठेँ, आज त्यस पाउने 8 बजी उठेँ, भएको बुहारी मान्छे भएर त्यस्तो हो, त्यहाँनिर जाडोले क्या, म पहिला अलार्म लगाउँथेँ होइन 7 बजीको। हेर्दै गर्नुहोस् स्टेटमेन्ट चेन्ज हुँदैछ, अहिले भर्खर के भनेको, कहाँ चिसो के चिसो, अहिले हेर्नु म बुहारी भएर चाहिँ 8 बजी उठेको, हेरेँ हेर्दै गर्नुहोस्, होइन आज त आज उठेन, आज अरू बेला थोरै न उठेँ, आराम लाउनै बिर्सेछु मैले त, होइन त्यहाँनिर भयो त यस्तो आँखा खोले त आमा पाउने आँखा भइरहेको हो, बाबाले छिटो छिटो उठेर त यता गर्दा उता गर्दा बल 9 बजिहाल्छ हो, के गर्नु अब, मैले मुख पनि धुक्छु न सि, म हात खुट्टामा धुक्छु हो, जाडोले म त ब्रस हारो सबै गरिसकेँ, उता उठ्ने बित्तिकै गर्छ नि, चिया पनि आइसक्यो मेरो हो, चिया पनि आइसक्यो हो, यहाँ त मेरो खाना बनिँदैछ, होइन बुढीले चाहिँ नयाँ रेसिपी सिकाउनु हुँदैछ कि म त आमाकोबाट सुनेर के अब एउटा केलाको नयाँ रेसिपी बनाउँदैछु, बुढीले त आउँदैन भनेर के म अलिक बुढीलाई सिकाइदिने हुँदैछु, तपाईँहरूले यदै गर्नुहोस् बनाएर खायो भने क्या मिठो हुन्छ के, पहिला यसलाई यस्तो मजाले यो सेपमा छिल्नुपर्छ, त्यहाँदेखि एउटा पतला पतला काटेर अनि फ्राई गर्नुपर्छ, बेसन हालेर के हालेर हो, बेसन नै है, बिना बेसनका पनि फ्राई गर्ने छ, फ्राई गर्नुपर्छ, फ्राई गरेर नि चावलको चावललाई पिसेर पनि बेसन बनाउनु हुन्छ के, पिठो बनाउनु हुन्छ, तर यसको चाहिँ सबभन्दा नराम्रो के हो भन्दाखेरि हाँसी कस्तो कालो हुन्छ। मेरो भात बनायो, छुट्टी काम छुट्टी, म त हेल्प मात्रै गरिदिँदैछु, किन बिहान बिहान उठेर के गर्नु, होइन काम त मेरो भयो, आज भिडियो बनाउँदै हो छिटो उठ्यो, 9 बजी उठ्यो ल हेर्नु, मतलब मेरो ब्याक बाइटिङ गर्नु एउटा पनि मौका छोड्नु हुँदैन के, अनि अनि कति दिन भयो तपाईँले ननआएको त्यो पनि भन्नु, तपाईँले कसलाई भनेको मेरो डाइलग चोरे तपाईँले, आफै चाहिँ कति एक हप्ता मेरो डाइलग आएको के, बन्द गर्ने बोले त बन्द गर्ने, मेरो डाइलग त्यही मलाई उल्टै चिप्काउँदैछ हेमन्तले हो,
म त डेली नुहाउँछु हो हैन किनकि म के नन यस्तो भइसक्यो कि मतलब ननैना खाना खानु हुँदैन हैन मतलब यस्तो हुन्छ नि आदत भइसक्यो हो जाडो महिनामा पनि जाडो होस् या जस्तोकै होस् तर डेली नुहाउनै पर्छ हो हेमन्त तर सन्डे के अरे हप्ताको सन्डे मात्रै नुहाउँछ एक दिन नुहाउँछ अनि मलाई भनेछ नि कति दिन भयो ननाको अरे लाज लाग्दैन है के लाज अरे यो खानु भएको छ तपाईँ अँ बिगोती बिगोती बोल्थ्यो हाम्रो गाईका हो नयाँ नयाँ दुध दे मुझे ये सब पसंद नहीं है वो जो होता है ना चार दिन के बाद दूध बनने स्टार्ट होता है ना दूध भी होता है ये भी होता है बीच बीच में छोका छोकड़ा वो पसंद है मेरे। अच्छा दाल कौन सा है जो अभी मुसुरी दाल है मुसुरी दाल तो हो आज का ब्लॉग तो यही हो ये मतलब के गर्नु हुन्छ तपाईले देखाउँछु हैन अरु बेला के गर्दैन नि फेरि हो अरु बेला के गर्दिने लाज लाग्दैन हो यो मान्छेलाई त म जति पनि आज त गर्दिने सब ब्लॉग मा काम सकाइ दिए भने नि त्यति पनि केही हो छैन के अभिषेक एउटा गर्नु हुन्छ नि गर्नु हुन्छ भनेर त्यस्तो के हैन अरुले के गर्थ्यो 9 बजे उठ्नुथ्यो आधा घण्टा बाथरूममा अनि के 10 मिनेट ब्रस गर्नुमा त्यति नै त मैले के काम गराउँथेन चुप लागेर बुढाले गएर चिया दिन्थे बुढा खानु अनि अझै एकपल्ट एक घण्टा सुत्नु बुढा भन्नु न भन्नु भन्दिन त्यस्तो म गर्दिन थिएँ नि त 8 बजे छ नि 12 बजे हो छिटो उठ्नु हेरे यस्तो यस्तो यो 12 बजे हेरे फेरि म उठेर टाइम हेर्दैछु खै अभी त 7:30-8 मात्रै बज्दैछ त फेरि सुते ला अब काममा नजाने हेर्नु त 12 बजिसक्यो फेरि यस्तो उस्तो यस्तो टाइपले भन्नुहुन्छ कि साँच्चीकै 12 बज्यो जस्तो के हो तपाईँ कपाल त्यही हो यस्तै हुन्छ बिहान बिहान उठेको हाम्रो सानो बढी उयो हुँदैछ के अरे आम म्याङ्गो अनि मेरो यी आलु पटेटो आलु ए आलु पनि त्यो उम्रिँदै गरेको आलु रोपेको थिएँ कि यत्रो भयो होइन अनि ऊ यहाँनिर त ऊ धनी आउँदैछ हो के गर्नु माटो छैन यहाँनिर सबै माटो मैले घरबाट ल्याएको थिएँ हो त्यहीमा उयो हुँदैछ हो अनि यो अनि यहाँ एउटै बकेटमा नि धनियाँ फुल आलु हुँदैछ होइन अनि त्यसमा चाहिँ तिनवटा उयसमा छ तिनवटा गमला छ त्यो पनि मैले बाल्टीको काटिकन बनाएको हो के गर्नु अब माटै छैन हो के भन्नु अब देख्नु त्यस्तो एउटा माटो छैन हो अनि त्यहाँदेखि म घरमा पसिदिएर जाँदाखेरि त्यही घर जाँदाखेरि त्यही नि उयो लिएर आएको थिएँ लिएर आउँथेँ होइन त्यही हो माटो यिनीहरू सबै हो अनि त्यहाँदेखि जति पनि मैले घरबाट फुल ल्याएको थिएँ सबै मऱ्यो ए मऱ्यो होइन यहाँ छ कि यहाँ दुईवटा माचिरहेको छ बस किनकि घामै आउँदैन नि त्यहाँनिर हो अनि घाम आयो भने एकछिन एक बजी ए 12 बजीतिर आउँछ त्यहाँदेखि आउँदै आउँदैन घाम हो यहाँनिर मतलब बिचमा आयो भने पनि यस्तो भित्ता मात्रै आउँछ होइन त्यही भएर चाहिँ नि फुलै बाँच्दैन मैले यहाँ फुल दुइटा फुल बाँचेको थियो त्यो फुल पनि मैले मुनि राखेर पुरा ओइली छाएको थिएँ होइन त्यहाँदेखि त्यही भएर चाहिँ माथि माथि अब यहाँ भित्तामा घाम आउँथ्यो त्यही भएर यहाँ राख्दैछु हो अनि हाम्रो तुलसी माता हुनुहुन्छ यहाँ हुनुहुन्छ मिस्टर हेमन कुमार झा दार्जिलिङ र सिलगढी भएर बसेको मलाई नि अब कानमा यहाँ मात्रै चिसो बेसी लाग्छ के अरू केही होइन मेरो आज भात आगै बोलेन हौ निर्मलको खिचडी त पहिले गर्ने बिरबलको खिचडी हेर्नु भएको छ क्या यसको के मतलब हो त गुगलमा सर्च गर्नु बिरबलको खिचडीको मिनिङ्स के हो त्यसको कहानी के हो भनेर आउँछ भन्नु त मलाई त्यही हुँदैछ यो भन्नु न अन्त एउटा बिरबल थियो नि त्यहाँ अनि मैले पनि खोइ भिसेर गएको छु क्या मतलब पुरा माथि नि माथि भाँडा राखेर त्यसमा खिचडीको सबै मेटेरियल हालेर अनि एकदम मुनि आगो यत्रोपट्टि आगो जलाएर अनि बन्दैछ पाकिँदैछ पर्खिँदै गर्नु हेर्नु त दिदी त सफा पानी पनि यस्तो भयो केराले नि मेरो हात हेर्नु नि जाडोले छ्या कुकुरलाई दिँदा नि नखाने आउँछ कुकुरलाई दिँदा नि छिची भन्दै भएको छ ल कुकुर पनि के गर्नु जाडोमा अब यस्तै हुन्छ हो हेर्नु है नङ पारी झेर्दा नि बाबाले के हो यो छ्या नङ देखाउनु लाज लाग्यो मलाई धुनु पऱ्यो म आज सबै उयो के अरे नेल पलिस रिमुभरले यहाँ चाहिँ बुढी झाडु लाउनु हुँदैछ हो मेरो त यहाँ रेडी भइसक्यो अब मसला मात्रै रेडी गर्नु छ मतलब तरुवा हुन्छ नि तरुवा जस्तो मैले यो काटिसकेँ अन्त के भन्नुपर्छ पकौडा पकौडा जस्तो पिस काटिरहेको छु
अब यसमा फ्राई गरेर राख्छु हो। अब यसमा बेसनको पीसहरु रेडी गर्नुपर्छ। बेसनको हामी त पकौडा भन्छ होइन, उनीहरूको यसमा भाषामा तरुवा भन्दो रहेछ होइन, त्यही भएर तपाईँले बुझ्नुहुँदैन अरे त्यही जस मनेको। कोही त्यो कहाँ छ चावलको अँटा निकालेर दिन त। अब यहाँ चाहिँ मैले चाहिँ बनाउनु थाल्नुभयो सब्जी होइन लु स्टार्ट। उहाँ चाहिँ मेरो यति भाडा पर्खिरहेको छ मलाई छिटो आइज सपना भनेर होइन। आमालाई गाइड गर्नु हुँदैछ मेरो भाडा देख्यो यति हजुरहरूले को कसले खानुभएको छ केराको सब्जी कमेन्टमा भनिदिनुहोस् होला मैले खाएको छु भनेर होइन। अनि रेसिपीहरू तपाईँहरूलाई अब यो बनाएको कस्तो लाग्यो होइन, मतलब तपाईँहरूले कस्तो स्टाइलमा बनाउनुहुन्छ त्यो पनि भनिदिनुहोस् होला, म त्यही स्टाइलले बनाउनु पर्यो ट्राई गर्नु पर्यो। पाप लाग्छ बुढी तपाईँलाई, म कक्कुलाई भनौँ न मैले बनाउनु थालेँ कि त्यहाँदेखि बुढीले भन्नुभयो कि मलाई आउँछ नि त। अनि कस्तो दिमाग लगाएर मलाई काम लाउनु टिकेर मलाई आउँछ सब्जी बनाउनु, मैले तपाईँलाई ढाँटेको थिएँ। पाप लाग्छ हेर्दै गर्नु न के को पाप। अब लु यहाँ चाहिँ बनाउँदैछ होइन, अब तपाईँ देखाउनु म गएको भाडा। अब तपाईँको भाडा फर्किँदैछ उता जानु, अब त्यसमा त केही ट्रिक चल्दैन बेसी भयो ल के भाडा म राति नै मोल्छु। यो भाडा नि अघि चिया खाएको होइन, अनि के गरेको निस्किहाल्यो यति यस्तो छुट्याउँथे म बिहानखेरिदेखि लिएर बेलुकासम्म म कतिपल्ट भाडा मोल्छु भन्दाखेरि नि एकपल्ट दुईपल्ट तिनपल्ट भाडा मोल्छु 12 बजीसम्म। अनि त्यहाँदेखि चाहिँ फेरि के रातिको खाना खाएर तिनपल्ट 4 पल्ट दिन्छु। के भन्नु अब भाडा मोल्ने नै किस्मत परेको आयो, के गर्नु अब के मोल्नै पर्यो भाँडो। त्यो पनि जाडोमा कस्तो तपाईँ सोच्नु होला त्यहाँनिर होइन, अब मेरो झन् तर कलको पानी तातै हुन्छ कि, तर पनि त अब कस्तो जाडोमा हात यो के अरे भाँडा बोल्दाखेरि यहाँ न मेरो हात यहाँ त चौरी परेर। तपाईँ केटा मान्छेको के हुँदैन, केटी मान्छेको हात यसो गर्दाखेरि कस्तो यिनीहरू देख्छ राम्रो देख्छ त हो त क्यामराम्यान होइन हेमन चाहिँ सब्जी बनाउने म त यो गर्ने देखाउने क्यामरा म हामीले हिजो राति उयो गरेको थिएँ कि तपाईँ क्यामरा देखाउनु म खाना बनाउँछु के बात गर्छु त्यो तपाईँ उयो गर्छु भने आज त उल्टा भएर छ मैले क्यामरा पक्रेको छु हेमनले चाहिँ काम गर्दैछ म नि गर्दैछु एक दुईवटा काम गर्दैछु म पनि मैले भात बनाएँ अब भाँडा मोल्छु मैले घर सानो चिनी पारेँ हे भनेको सिर्फ सब्जी बनाउने काम यस्तो भयो हो यस। अब म उसलाई एकपल्ट भनेको बनेर हल्नु पर्छ राम्रो जानेको दामी हल्न जानेको बाबाले लु बेसी नै गफ भयो अब म गएको भाँडा मोल्नु। इतना बडा तरुवा कभी खाए हैं कितना एक ही है इतना बड़ा है प्याज को पकौड़ा अब भन्नु तब यहाँ बस कति घंटा बस कति दुई घंटा एक घंटा है ना दुई घंटा भयो होला डेढ़ घंटा तो भयो होला अनि गफ मारे भने काम तो ढिलै हुन्छ नि यति फ्राई गर्न लागि अब एक घंटा लगायो अझै सब्जी बनाएको छैन 11 बजेकैतिर म 9-10 बजीसम्म बनाइ सक्थेँ म आज उसलाई बनाउनु दिएको बाबाले बाबा यहाँ 11 बजाउनु अरे 11 यस्तो भयो हेर्नु पकौडा अब बनाउँछु सब्जी फेरि क्या बनाउने मैले सब्जी तेल तेल ही तेल तो है इसमें अब उसमें क्या तेल डाल ले
इसमें कितना तेल टप टप चुई रहा है, इसमें से हम पोछे भी नहीं। सब्जी मीठी भाई मुझे मेरे सब्जी भएन न भन्नु फिर हेमन को खाना उयो के रे सब्जी पनि पाकिसके हैन तर उले डेढ़ घंटा लगाएर त आज यस्तो मेहनतले बनाछ सब्जी न भन्नु उ त हाँस पनि हुन्छ रिस पनि हुन्छ के हो डेढ़ घंटा लगाएर त उले सब्जी बनाएको छ हैन अनि के चीज भनेर आज अचम्मै भयो अचम्मै अचम्मै आज के भयो भन्दाखेरि चाहिँ नि हेमन त जाडो महिनामा त सन्डे नआउने मान्छे सन्डे सन्डे नआउँथे हैन आज त आज बिहीबारको दिन आज नआएर उसले त्यही भएर चाहिँ नआयो त्यही भएर चाहिँ नि घाम नउगेको रहेछ भगवान् किन नआएको होला नि तपाईँले गर्दाखेरि घाम उगेन औरा तपाईँ नआएर न हो घाम नउगेको आज अस्तमा हो किनकि अरू बेला त सन्डे पनि त्यहाँदेखि लागि भन्नु पर्ने क्या पानी गरम गरिदिउँ कतिखेर नआउनुहुन्छ अब यस्तो भनिराख्नु पनि आज त बिचमै नयो हो अब बिहिबार हो आज बिहिबार होइन नयो कि मजामै भयो अनि के हो भन्दाखेरि चाहिँ अब काम पनि सकेको छैन बाबालाई खाना पनि दिइसकेँ हो अनि त्यहाँदेखि चाहिँ अनि मेरो काम त अब सक्यो भनेदेखि ढुक्क भएर बस्नु पनि हुँदैन हो कि यति निस्किरहेको छ है लुगा है लुगा यति निक्लिरहेको छ है यहाँ न है अचम्मै भयो लु अचम्मै त्यही भएर घाम नउयो तपाईँले रहेछ घाम न उयो बन्द गरेको खाना खाइन्छ गरम गरम फटाक छ भागेँ काममै अब तपाईँले के हो अब त खाने अनि अब सुत्ने यो त कहाँ धुइदिन्छ तपाईँ धुइदिन्छ नधुनु न कसले मैले भनेको नधुनु कसले धुइदिन्छ नि कसले धुइदिन्छ अरे नधुनु कसले धुइदिन्छ नि हेर्नु म कति लुगा लाउँछु एउटा यो त्यहाँदेखि यो टी सर्ट त्यहाँदेखि चाहिँ यो इनर किन ज्याकेट धुइरहेको छ नि त मेरो यो इनरले ए ल ज्याकेट धुएर नि इनर लाउँछु अन्डरदेखि यति लुगा लाउँथेन नि त त्यही भएर भनेको इनर लाउँथ्यो अनि ज्याकेट लाउँथ्यो प्लिज नभेरा यो मान्छे नि मलाई बेइज्जत गर्ने एउटा पनि मौका छोड्दैन क्या के झुट बोल्नुहुन्छ नि के झुट बोलेको मैले तपाईँ अरू बेला पनि यति लुगा लाउँछ हो त जस्तो भए पनि ज्याकेट भए पनि नभए पनि कसले झुट बोल्दैछ थाहा हुन्छ नि टाइट न टाइट जस्तो जिउ त्यस्तै इनर छ ट्याप्पै हुने इनर यस्तै हुन्छ जिउ म एकदम टाइट टाइट म त यस्तो लाउनु सक्दिनँ भगवान् अस्पष्ट भएर आउँछ अब एउटा हेल्प गरिदिनु गएर खाना निकालिदिनु निकाल्दिन ल म आफै निकाल्छु खसीको खुट्टा पनि पाउँछ होला हौ एक घन्टामा तपाईँले डेढ घन्टा लगाएर हो किन भन्दा कहिले खाए खसी खुट्टा खाए त पकाएको पनि छु एक घन्टा कति कितना मेहनत पुरा छ उसलाई आगोमा छोल्नु त्यसको कपालहरू खसेर घस घस के हटाना बहुत झमेला उसमा इसीलिए एक बार लाए उसको दोबारा लाए ही नहीं कभी त सेहतको लागि राम्रो हो नि त चारवटा लुगा लाउँछ उसले चारवटा अब तिनवटा लुगा ए चारवटा यही भइहाल्यो अब लाउँछ लास्ट ज्याकेट अनि ड्र पनि जाडो भयो मैले बाहिर निस्किनु न घर चार दिवारीको भित्र के थाहा हुन्छ म तपाईँलाई कहिले राख्नु भनेको चार दिवारी बिचमा घरमा म त्यहाँनिर अघि त्यो के अरे थुक्लुबाट यहाँनिर पटाएर राखिरहेको छु होइन यहाँ त यस्तो भएको छ हो अब म त खाना खाइसकेँ एकदम सब्जी त मिठै थिएँ मलाई त पुरा मन पर्यो अब बुढीले त अहिले खाएको छैन खाएर बुढीले भरे रिभ्यू दिनुहुन्छ त्यो रिभ्यू लिनुको लागि म त अहिले हुँदिनँ फोन गरेर भन्नुहुन्छ भनेर म त अब जान्छु काममा डाइरेक्ट बुढी त यहाँनिर चाहिँ अब बुढीको कामै सकिँदैन कहिले क्या धोबी घाट बनाएर आएको छ यहाँनिर खासमा चाहिँ मेरै लुगो हो बेसी यहाँनिर अनि तपाईँको यहाँ मुछमा के लागिरहेको छ यहाँ हेर्नु त यहाँ नाकको तला कालो कालो गए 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 ल अब म जान्छु ड्युटी ल यस्तो
आजको ब्लग त्यही थियो होइन, रेन्डम ब्लग जे पाइ त्यही होइन, हामीले जे जे गर्यो त्यही त्यही यतो दूर सामु नदेखाउनु हुन्छ एभ्रीवन। आजको ब्लग त हाम्रो यस्तै थियो, हामीले त सोचेको थियो कि बिहानदेखि उठेर चाहिँ म बुढीलाई हेल्प गर्छु, बुढीलाई हेल्प गर्छु, बुढीले काम गरेको सबै आज मतलब दिनको के काम हुन्छ बिहानदेखि उठेको त्यो काम हरेक गरेको देखाउँछु भनेर, तर त्यस्तो चाहिँ भएन किनकि चाहिँ बुढीको प्लानै फ्लप भयो, अलार्मै लगाएको अलार्मै चाहिँ मतलब लाउनै बिस्रे होइन लाउनु अलार्म लाउनु, मैले राति सोधेको पनि थिएँ कि बुढी कति बजीको अलार्म लाउनु भइरहेको छ तपाईँ अनि हामी त्यतिखेरै उठ्नुपर्छ भनेर, तर त्यो चाहिँ फेल भयो, त्यही भएर चाहिँ तर पनि हामीले कोसिस गरेको ट्राई गरेको। मैले म त अलिक ढिलै उठेँ अनि एक घन्टा, अनि तपाईँहरूले कस्तो लाग्यो हाम्रो यो ब्लग त्यो चाहिँ कमेन्टमा भनिदिनुहोस् होला होइन, अनि हुन्छ एभ्री वान सबैजनालाई बाई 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 बाई।